U17 नेपाली राष्ट्रिय फुटबल टिमले श्रीलङ्काको कोलम्बोमा पहिलो दिनको अभ्यास सम्पन्न गरेको छ। श्रीलङ्कामा अगस्त 5 देखि आयोजना हुने U17 पुरुष साफ च्याम्पियनसिपमा भाग लिनको लागि शुक्रबार राति नेपाली टिम श्रीलङ्काको राजधानी कोलम्बो पुगेको थियो। कोलम्बो पुगेको भोलिपल्ट नेपाली टिमले मुख्य प्रशिक्षक उर्जन श्रेष्ठको प्रशिक्षणमा पहिलो दिनको अभ्यास सम्पन्न गरिसकेको छ। फाइनल खेल सेप्टेम्बर 14 हुने प्रतियोगितामा समूह चरणमा 2 समूह रहेका छन्। समूह बीमा रहेको नेपालले समूह चरणमा भारत र भुटानसँग प्रतिस्पर्धा गर्नेछ। पहिलो खेल भुटानसँग नेपालले सेप्टेम्बर 7 खेल्नेछ भने सेप्टेम्बर 9 नेपालको प्रतिस्पर्धा भारतसँग हुनेछ। यो प्रतियोगितामा नेपालको मुख्य लक्ष्य स्वर्ण पदक जित्नु रहेको प्रशिक्षक तथा टिम क्याप्टेनले बताएका छन्। Give him back one out of the one.